क्लासमा तपाईलाई स्वागत छ। आज हामी क्लास 12 को भेक्टर च्याप्टरलाई अन्तर्गत चर्चा गर्न गइरहेका छौं। जस अन्तर्गत ल सुरु गरौँ है। भेक्टर अन्तर्गत म तपाईलाई तीनटा स्टेपमा क्लास दिन्छु। जस अन्तर्गत फर्स्ट स्टेजमा कन्सेप्ट बुझाउँछु, सेकेन्डमा नोट लेखाउँछु र थर्डमा न्युमेरिकल प्रब्लमहरु हामी गर्छौं। अब फर्स्ट स्टेजबाट सुरु गर्छौं। फर्स्टमा कन्सेप्ट हेरौँ। सुरुमा इन्ट्रोडक्सन। भेक्टर को इन्ट्रोडक्सन कसरी भयो भन्दाखेरि सुरुमा यो द भेक्टर वर्ड इज डिराइभ फ्रम द ल्याटिन वर्ड। डिराइभ फ्रम द ल्याटिन वर्ड bear, which means to carry, which means to carry. According to A.N. Whitehead, the idea of vector is the root mean of physical science, and it is a dynamic concept. Vector is a dynamic concept with physical and geometrical phenomena. यो भनेको तपाईको इन्ट्रोडक्सन, भेक्टरको इन्ट्रोडक्सन भयो। जसमा के भयो रे, भेक्टर भनेको ल्याटिन वर्ड बियर बाट आएको हो, जसको मिनिङ हुन्छ टु क्यारी। अनि अकर्डिङ टु एएन व्हाइटेड भन्ने यो साइन्टिस्टले के भनिरहेछन् भने भेक्टर भनेको रुट अफ द फिजिकल साइन्सको रूपमा उनले भनिरहेछन् र भेक्टर भनेको डाइनामिक कन्सेप्टबाट फेनोमेना कस्तो हुन्छ, फिजिकल एन्ड ज्योमेट्रिकल टाइपको हुन्छ। अब यो इन्ट्रोडक्सन पछि हामी स्केलर एन्ड भेक्टर क्वान्टिटी अन्तर्गत जान्छौँ। यो भनेको के हो भन्दाखेरि all physical quantity are divided into two groups. फर्स्टमा स्केलर क्वान्टिटी, सेकेन्डमा भेक्टर क्वान्टिटी। स्केलर क्वान्टिटी, सेकेन्डमा भेक्टर क्वान्टिटी। अब के रहेछ त यो स्केलर क्वान्टिटी र भेक्टर क्वान्टिटी भन्नाले? स्केलर क्वान्टिटी भनेको दोज क्वान्टिटीज which have magnitude only. For example, mass, density, temperature, etc. यिनीहरु भनेको स्केलर क्वान्टिटी हुन्, जसलाई हामीले कमनली स्केलर मात्र पनि भन्ने गरिन्छ। भने भेक्टर क्वान्टिटी भनेको दोज क्वान्टिटीज which have magnitude as well as direction. It is known as vector quantity. For example, force, acceleration, velocity, etc. These are the vector quantity. Next ma ए अन्तर्गत हामी यसको नोटेसन र रिप्रेजेन्टेसन पढ्छौं। नोटेशन्स एन्ड रिप्रेजेन्टेसन। नोटेसन र रिप्रेजेन्टेसन भन्नाले फर्स्टमा के हुन्छ भने इफ 2 पोइन्ट P and Q is taken, a line passes through these 2 points P and Q भनेको यसको के हुने भयो? लाइन
थोरो 2 पोइन्ट्स के रे P एन्ड Q। सेकेन्डमा के हुन्छ भन्दाखेरि यो दुईटा पोइन्टको अगाडि पछाडिको पार्ट नलिएर P देखि Q सम्मको दुईटा पोइन्ट मात्र लियो भने के हुन्छ भन्दाखेरि यो मात्र बत्नी भयो। यसलाई के भन्छ लाइन सेगमेन्ट भन्छ। यसलाई लाइन सेगमेन्ट बिट्विन दी P एन्ड Q भन्छ। लाइन सेगमेन्ट बिट्विन दी P एन्ड Q जनरली लाइन सेगमेन्ट भन्छ। र फेरि यसैलाई P देखि Q मा एज अ डिरेक्सन फर्ममा लिँदाखेरि P देखि Q मा भनेको यो भनेको दुईटा पोइन्टको केसमा लिइराको थियो। यो भनेको दुईटा पोइन्टलाई के गर्यो एज अ डिरेक्सनले देखायो। भनेको यस्तो केसमा के हुन्छ भन्दाखेरि यो भनेको P भनेको इनिसियल पोइन्ट हो, इनिसियल पोइन्ट, Q भनेको टर्मिनल पोइन्ट हो, टर्मिनल पोइन्ट। इनिसियल पोइन्ट देखि जहिले पनि भेक्टर के हुन्छ डिरेक्सन टु टर्मिनल पोइन्ट हुन्छ। यसलाई हामी लेख्छौँ कसरी लेख्छौँ भन्दाखेरि डिरेक्टेड P to Q लाइन सेगमेन्ट भनेर लेख्छौँ। डिरेक्टेड P to Q लाइन सेगमेन्ट। अर्को छ vectors in terms of coordinates। यो भन्नाले के भयो भने अब हाम्रो के हुन्छ सेकेन्ड 2D 3D भन्ने हुन्छ। 2D मा के भयो त यो x एक्सिस के भयो y एक्सिस भयो, यो ओरिजिन भयो। x एक्सिस भने यो भनेको कुनै पोइन्ट जस्तो ओरिजिन टु कहाँ गयो त यो ओरिजिन इनिसियल पोइन्ट भयो, P भनेको टर्मिनल पोइन्ट भयो, O टु के भयो P भयो। अनि यो भनेको के हुन्छ यो हाम्रो x एक्सिसको पोइन्ट x भयो अनि y एक्सिसको पोइन्ट यहाँदेखि यहाँसम्म भन्नु र यहाँदेखि यहाँसम्म भने के हुन्छ एउटै हुन्छ x y भयो। भनेको यो पोइन्ट के रहेछ त x y भयो। त्यसपछि 3D मा कस्तो हुन्छ त 3D मा यो x एक्सिस, यो y एक्सिस, यो z एक्सिस हुन्छ। यसमा अब इनिसियल पोइन्ट 0 भयो भने टर्मिनल पोइन्ट P इक्वल टु के हुने भयो 3D मा x y z थपिन्छ, एउटा z एक्सिस थपिनु भयो भने अब ओरिजिन देखि लाँदाखेरि OP वेक्टर इज इक्वल टु xy को टर्ममा भयो कोअर्डिनेटमा लेख्दाखेरि भने यता के हुन्छ OP इज इक्वल टु xy z को टर्ममा हुन्छ। यो भने के भयो कोअर्डिनेट टर्ममा 2D र 3D मा। देन अब हामी जान्छौँ यसपछि मोडुलस भन्ने छ। modulus of a vector। modulus of a vector मा के छ भने it is a positive number which magnitude is x square plus y square। x square y square कहाँबाट आयो त x भनेको के हो त x भनेको horizontal component, y भनेको के त y भनेको vertical component। यसरी हामीले मोडुलस अफ भेक्टर भनेको के लेख्छौं √x² + y² डिनोटेड बाइ मोडुलस अफ भेक्टर OP इज इक्वल टु x² + y²। यसपछि
हामीले डिफ्रेन्ट टाइप्स अफ भेक्टरको बारेमा कुरा गर्छौँ। जस्तै नम्बर 1 मा लियौँ युनिट भेक्टर। युनिट भेक्टर भनेको के हो त? A vector which has unit magnitude. A vector which has unit magnitude is called unit vector. Second मा null vector. Null vector भनेको a vector which has magnitude is कति? 0. यसलाई जीरो भेक्टर पनि भन्न सकिन्छ। यो भनेको सेकेन्ड। थर्ड मा लाइक भेक्टर। लाइक भेक्टर भनेको के हुन्छ? टु भेक्टर्स आर directed same direction or parallelly is called like vector. Fourth मा equal vector. A vector having same direction and magnitude is called equal vector. Fifth मा negative vector. नेगेटिभ भेक्टर भनेको के त? जस्तो OP भेक्टर इज इक्वल टु माइनस के भयो? PO भेक्टर भयो। OP इज इक्वल टु के भयो त? पोजिसन चेन्ज भयो। P अगाडि O पछाडि भन्छ। अब OP भेक्टर इज द नेगेटिभ भेक्टर अफ कसको? नेगेटिभ भेक्टर अफ PO भेक्टर। त्यसपछि अनलाइक भेक्टर। 6 मा अनलाइक भेक्टर। अनलाइक भेक्टर भनेको two vectors are said to be unlike vector if they are in opposite direction, whatever may be their same magnitude. ल फर्स्ट स्टेजको कन्सेप्ट क्लियर भयो भने म आशा लिएको छु। अब सेकेन्ड स्टेजमा के हुन्छ भने म तपाईहरुलाई इम्पोर्टेन्ट नोटहरु देखाउँछु जुन एक्जामको लागि एकदमै टीबाट सोधिरहेको हुन्छ। यो जान्नै पर्ने नोटहरु लेखेर छु डेफिनेसन अन्तर्गतको। फर्स्टमा लेख्नु magnitude and direction of a vector. Direction of the vector. यो चाहिँ जान्नै पर्ने हुन्छ। यो म 7-8 वटा कुराहरु लेख्छु। If x and y are two horizontal and vertical component, then a vector A has magnitude कति हुन्छ त्यसको? Magnitude is equal to root over x square plus y square and direction theta is equal to tan inverse y का अपन के हुन्छ? x हुन्छ। कुनै दुईटा भेक्टर कुनै एउटा भेक्टर A भेक्टर भन्ने छ त्यसको अब एक भेक्टर भएपछि के हुन्छ? म्याग्निट्युड र डाइरेक्सन हुनेको। म्याग्निट्युड र के हुन्छ? डाइरेक्सन। अघि पनि मैले डेफिनेसन भन्दाखेरि भनिसके भेक्टर हुनुको लागि के हुन्छ? म्याग्निट्युड र डाइरेक्सन चाहिन्छ। डाइरेक्सन अनि यसमा म्याग्निट्युड कसरी आउँछ त? दुईटा कम्पोनेन्ट छ। दुईटा कम्पोनेन्ट xy छ भने तिनीहरुको रुट ओभरमा होल स्क्वायर गर्ने समको होल स्क्वायरको रुट ओभर गर्ने हो के आउँछ? म्याग्निट्युड आउँछ भने डाइरेक्सन कसरी आउँछ? डाइरेक्सन भनेको tan इन्भर्स y by x गर्ने हो नि। यो जति आउँछ यो एंगलमा त्यो भनेको त्यसको के हो? डाइरेक्सन देखाएको हुन्छ। यो फर्स्टमा हो। सेकेन्ड नम्बरमा तपाईलाई जहिले पनि सोधिरहेको हुन्छ युनिट भेक्टर भनेर सोधिरहेको छ एक्जाममा। तपाईले ओल्ड इज बोर्ड हेर्नुस् 10 मिनेट पर्छ जस्तो
देखेर हुन्छ युनिट वेक्टर a vector E is a unit vector if it has unity magnitude unity magnitude त्यसपछि यसमा अब युनिट म्याग्निट्युडको लागि तपाईले यसलाई डिनोटेड इट इज डिनोटेड बाइ a cap mathematically a cap is equal to vector a by modulus of vector a गरेर युनिट भेक्टर निकाल्न सकिन्छ अब थर्ड नम्बरमा हेरौं थर्ड नंबर of parallel vector if two vectors are said to be parallel vector if they are lying in the same plane or parallel vector like each other if two vectors are said to be parallel vector if they are lying in the same plane. For example, vector A is parallel with vector A is parallel with vector B, then its parallel is equal to vector A is equal to K B vector, where K is equal to any real number. So parallel vector भइसकेपछि अर्को नेक्स्ट मा 4 नम्बर मा कोलिनियर भेक्टर जुन 12 को लागि एकदम इम्पोर्टेन्ट छ कोलिनियर र कोप्लानर भेक्टर भनेको एकदमै प्रत्येक वर्ष सोधिरहने टाइप के हो कोलिनियर भेक्टर if two vectors are said to be collinear if two vectors are said to be collinear if there exist they are coincide or parallel. If they exist, they are coincide or parallel. भने कस्तो त ल एउटा भेक्टर A भेक्टर छ नेक्स्ट B भेक्टर यो के पनि हुन सक्छ यो एक अर्कामा प्यारलल पनि हुन सक्छ और यो A भेक्टर भयो भने यो B भेक्टर पनि के हुन्छ यसैमा कोइन्साइड भएर जान सक्छ यो भयो भने के हुन्छ कोलिनियर भेक्टर भनिन्छ। फिफ्थ मा छ कोप्लानर
coplanar vector. Three or more non-zero vectors are said to be coplanar if they are lying in the same plane is called ल भएको त्यहाँ आइसक्यो सेट टु बी भनिसक्यो है के रहेछ कोप्लानर भेक्टर भनेको 3 or more than अथवा 3 or more non-zero vectors are said to be coplanar if they are lying in the same plane. अनि यसमा एउटा थाहा पर्ने कुरा भनेको मैले यहाँ के लेखिदिसकेको छ 3 लेखिदिरहेको छ भनेपछि 2 दुईटा भेक्टर आएको केसमा के हुन्छ भन्दाखेरि 2 vectors are always coplanar right? Two vectors are always coplanar. Sixth man, linear combination of vector. Linear combination of vector भन्नाले if vector R is said to be linear combination if there exist all vectors a1 vector a2 vector dot up to an vector with scalars x1 x2 xn सम्म जाने भयो यसलाई म्याथमेटिकली लेख्दाखेरि कसरी लेखिन्छ भन्दाखेरि भेक्टर r is equal to x1 a vector plus x2 a1 vector x2 a2 vector plus कहाँसम्म जाने भयो xn an भेक्टरसम्म जान्छ भनेको लिनियर कम्बिनेसन भेक्टर भनेको यसरी लेख्न सकिन्छ। अब 7 नम्बरमा छ linear dependent vector linear dependent vector भन्नाले के भनिन्छ त a set of vectors a1 vector a2 vector an vectors are said to be linear dependent if any scalar x1 x2 up to xn all not equal to
0 द्याट मिन के हुन्छ त द्याट इज x1 a1 vector plus x2 a2 vector plus x3 a3 vector dot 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 plus xn an vector is equal to 0 निको भनेको यहाँ लिनियर डिपेन्डेन्ट भेक्टर भेरिफाई गर्नु भन्छ वाट एभर गिवन इक्वेसन आर लिनियरली डिपेन्डेन्ट अर नट भन्छ क्वेसनमा त्यसरी त्यो भन्यो भने हामीले चेक गर्दै जानुपर्छ अनि के हुन्छ यहाँ लिनियर डिपेन्डेन्टमा अल नट इक्वल टु कति भन्छ 0 भन्छ है लिनियर डिपेन्डेन्टमा के हुन्छ के मात्र फरक हुन्छ भने अल यहाँ नट मात्र थपिन्छ भने अब त्यसैमा 8 नम्बरमा linear independent vector linear independent vector यो भने कस्तो टाइपको भन्दाखेरि अरु सेम लेख्ने अरु अ सेट अफ भेक्टर्स a1 भेक्टर a2 भेक्टर सम्म सबै आर सेट टु बी लिनियर independent set to be independent linearly independent लेख्ने यहाँ के लेख्ने linear independent हुने भयो if any scalars यो सबै सेम स्केलर हुन्छ all equal to अर्थात all आर के हुने भयो 0 हुन्छ है यहाँ फरक अरु सेम लेख्ने अनि linear independent लेख्ने अनि लास्टमा all equal to 0 हुने भयो अनि यसको लागि चाहिँ स्केल यहाँ हुन्छ त्यो स्केलरले चेन्ज गर्दाखेरि सकिहाल्छ है